ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मंगसिर महीना विशेष गरेर आज हामी 24 गते 25 गते बाबाको अव्यक्त महावाक्य हामी सुन्नेछौँ। 11/12/2022 को र यो महावाक्य विशेष बाबाले 18 जनवरी 93 सालमा चलाउनु भयो र विशेष बाबाले आजको महावाक्यमा बाबालाई प्रत्यक्ष कसरी गर्ने, बाबालाई प्रत्यक्ष गर्नेको आधार के हो हैन, यो बाबाले विशेष बताउनु भएको छ। बाबालाई प्रत्यक्ष गर्नेको आधार हो हैन दृढ प्रतिज्ञा। प्रतिज्ञा दुई प्रकारको हुन्छ। एउटा त प्रतिज्ञा सामान्य रूपबाट प्रतिज्ञा गरिन्छ, दोस्रो हुन्छ दृढ प्रतिज्ञा। त पुरुषार्थ गर्ने क्रममा हैन कई बच्चाहरूले बाबासित प्रतिज्ञा पनि गर्छन्, यो गर्छु त्यो गर्छु हैन, तर त्यो प्रतिज्ञा जब दृढ हुन्छ, दृढ प्रतिज्ञा भएपछि अनि प्र्याक्टिकल जीवनमा त्यो बल्ल हैन लागू हुन्छ। सामान्य प्रतिज्ञा गर्यो छोड्यो, सामान्य प्रतिज्ञा गर्यो छोड्यो, त्यसलाई व्यावहारिक जीवनमा त्यो लागू गरेका हुँदैनन्। त प्रतिज्ञा जब दृढ हुन्छ, दृढ प्रतिज्ञा भनेको के हो त भन्दा भनिन्छ नि, प्रतिज्ञाको लागि हैन जान जाए पर वचन न जाए हैन, जस्तो सुकै हैन परिस्थिति आओस्, समस्या आओस्, जस्तो सुकै बाधा विघ्न आओस्, तर आफूले गरेको प्रतिज्ञा हैन त्यो कहिले पनि न लुज नहोस्, डगमग नहोस्। त यस्ता प्रतिज्ञा दृढ प्रतिज्ञा गर्नेका एउटा उदाहरणहरू भक्तिमा पनि हामीले कतिपय यस्ता व्यक्तिहरूलाई देख्छौँ जसले दृढ प्रतिज्ञा गर्छन् र जुन प्रतिज्ञाको कारणले भले हैन संसारमा हैन कतिपय प्रकारका समस्या नै किन नहुन् हैन, तैपनि आफ्नो प्रतिज्ञा भनेपछि प्रतिज्ञा हैन। महाभारतमा भीष्म पितामहले प्रतिज्ञा गरे, द्रोणाचार्यले प्रतिज्ञा गरे, महारथी कर्णले प्रतिज्ञा गरे, पाण्डव हरेकले एक एकले प्रतिज्ञा गरे हैन। एक एकले जुन प्रतिज्ञा गरे, जुन प्रतिज्ञामा उनीहरू फेरि कायम रहे, चाहे त्यो प्रतिज्ञा विनाशकै कारक किन नबनोस् हैन। प्रतिज्ञा मान प्रतिज्ञा। त प्रतिज्ञा पूरा गर्नको लागि हैन जस्तो सुकै परिस्थिति विघ्न बाधा समस्या अडचनहरू आए तापनि प्रतिज्ञा कहिले पनि डगमग नहोस्। त यहाँ बच्चाहरूले पनि बाबासित प्रतिज्ञा त गरेका हुन्छन्, तर त्यो प्रतिज्ञा बीचबीचमा धेरै लुज भइदिन्छ। त प्रतिज्ञा किन लुज हुन्छ त्यसको बाबाले विशेष 3वटा कारण बताउनु भएको छ हैन। एउटा त के त भन्दा कि बच्चाहरूलाई एउटा खेल जो हुन्छ हैन, एउटा बाजी जो हुन्छ त्यो एकदमै राम्रोसित खेल्न आउँछ अरे। कुन खेल होला, कुन खेल होला, कुन बाजी होला, बच्चाहरूलाई खेल्न एकदमै राम्रोसित जानेका छन्। कुन खेल होला? बाबा भन्नुहुन्छ एउटा खेल छ, एउटा बाजी छ जो बच्चाहरूलाई एकदमै राम्रोसित खेल्न आउँछ, त्यो हो बहाना बाजीको खेल।
जब कुनै हैन परिस्थिति आउँछ, आफ्नो प्रतिज्ञामा लुज हुन्छन् अनि त्यो प्रतिज्ञालाई लुज भयो त त्यसलाई सुधार्नको बजाय, त्यसको कमजोर पक्षलाई परिवर्तन गर्नको बजाय हैन उल्टै यस्तो कारणले हो, उस्तो कारणले हो, परिस्थिति नै यस्तै थियो, व्यक्ति त्यस्तै थियो, वातावरण त्यस्तै थियो भनेर आफ्नो कमजोरीलाई लुकाउने कोसिस गर्छन्, बहानाबाजी धेरै गर्छन्। र दोस्रो बाबाले भन्नुहुन्छ प्रतिज्ञा ढिला हुनेको कारण हो अलबेलापन। हैन के भन्छन् बच्चाहरूले, हैन बाबा तपाईँ निश्चिन्त रहनुहोस्, हामी गरिहाल्छौँ। कुनै पनि जिम्मेवारी हैन कुनै एउटा पुरुषार्थ गर्ने क्रममा हो, चाहे कुनै जिम्मेवारी सम्हाल्नेको क्रममा हो, हैन निश्चिन्त रहनु, चिन्ता नगर्नु, हामी गरिहाल्छौँ, आज नभए भोलि गरिहाल्छौँ। हैन त्यो कार्य कति बेला गर्नुपर्ने हो हैन त्यसको चाहिँ नि महत्त्व बुझ्दैनन्। हैन तर भगवानलाई, बाबालाई, निमित्त आत्मालाई पनि हैन तपाईँ निश्चिन्त रहनुहोस्, हामी गरिहाल्छौँ। आजभोलिको चलन छ नि, ढुक्क हुनुहोस्, गरिहालिन्छ। तर आफू अरूलाई ढुक्क गर्नेको पुरुषार्थ कोसिस गर्ने, तर आफूले त्यो कार्यमा तीव्रता नदिने, त्यो अलबेलापनमा आउने। र बाबाले बहुत सुन्दर उदाहरण दिनुहुन्छ, हामी सबैले जानिरहेको पनि कुरा हो। कुनै पनि एउटा जति नै ठुलो मसिन किन्नुहोस्, त्यो मसिनमा अगर एउटा पनि स्क्रु लुज भइदियो भने त्यो के हुन्छ, सारा मसिनले राम्रोसित काम गर्दैन। त्यस्तै प्रकारले हाम्रो प्रतिज्ञालाई लुज गर्नेको स्क्रु भनेको अलबेलापन। हैन यो अलबेलापन र साथसाथै बाबाले तेस्रो कारण बताउनु भएको छ, नजिकको दृष्टि र दूरदृष्टिमा, दूरदृष्टि एकदमै बलियो, टाठो, हैन एकदमै शक्तिशाली र नजिकको दृष्टि कमजोर। हैन नजिकको दृष्टि कमजोर र दूरदृष्टि शक्तिशाली, हैन जसलाई बाबाले दोस्रो अर्थमा भन्नुहुन्छ अर्कालाई हेर्ने, स्वयंलाई नहेर्ने। भले आफ्नो पासमा पनि कई यस्तो विशेषताहरू होलान्, तर ती विशेषताहरूको नशामा, ती विशेषताहरूको खुसीमा नरहेर अर्काको कमजोरीलाई मात्रै हेरेर आफ्नो प्रतिज्ञामा के हुन्छन्, ढिलाढाला भनेर चल्छन्। फलानाले पनि त यस्तै गरेछ नि, हैन पुरानो पनि त यस्तै हुन्छन् नि, सबैले त्यस्तो गर्छन् भनेर अर्काको कमजोरीलाई हेर्ने र आफ्नो दृढ प्रतिज्ञालाई लुज गर्ने। यो तीनटा विशेष कारण बाबाले आज बताउनु भएको छ। जब प्रतिज्ञामा हामी शक्तिशाली बन्छौँ, त प्रतिज्ञामा जति शक्तिशाली बन्दै जान्छौँ हैन त्यति हामीले बाबालाई प्रत्यक्ष गर्न सकिन्छ। प्रत्यक्षताको आधार नै बाबाले आज दृढ प्रतिज्ञा भनेर बताउनु भएको छ। र सँगसँगै बाबाले यो 18 जनवरीको विशेष महावाक्य भनेको नै बाबाले बच्चाहरूमाथि सम्पूर्ण रूपबाट आफ्नो समर्पण गर्नुभएको यादगारको हैन एउटा दिन हो, याद समर्थी दिवस। र सँगसँगै बाबाले स्थूल रूपमा त यज्ञमा सबै कुरा समर्पण गर्नु नै भयो हैन, तर त्यसको साथसाथै हैन सम्पन्न बनेर आफ्नो सारा शक्तिहरू, जिम्मेवारीहरू पनि बच्चाको हातमा विल गरेर बाबा अव्यक्त फरिस्ता बन्नुभयो। त्यस्तै प्रकारले बच्चाहरूले पनि जब बाबा समान बन्नु छ, बाबालाई प्रत्यक्षता गर्नु छ, लक्ष्य त हरेकले राखेका हुन्छन्, तर त्यो लक्ष्यलाई लक्षणमा ल्याउनुमा, त्यसलाई प्र्याक्टिकल जीवनमा ल्याउनुमा धेरै बच्चाहरू पछि परिरहेका हुन्छन्। तर त्यो पछि पर्नुको कारण भनेको नै के त भन्दा तुरुन्त समर्पण बुद्धि बन्न बच्चाहरू सक्दैनन्, विल गर्न सक्दैनन्। जब विल गर्न सक्दैनन् त विल गर्न नसकेपछि विन पनि प्राप्त हुँदैन, हैन भन्न विजयी प्राप्त हुनु हैन उनीहरूलाई हुन सक्दैन। त्यसकारणले हैन समर्थी दिवस हैन जो समर्पण दिवस पनि हो, त्यसकारणले एक त एक हुन्छ स्थूल चीजको समर्पण, दूसरा हुन्छ सूक्ष्म चीजहरूको, कमी कमजोरीहरूको पनि समर्पण हैन। त त्यो र साथसाथै अर्को हुन्छ फेरि हैन शक्तिहरू जो बाबाले हामीलाई दिनुभएको छ, जुन खजानाहरू दिनुभएको छ, त्यो खजानाहरूको पनि फेरि एकअर्काको कल्याणको लागि अर्पण गर्नु, भन त्यसलाई पनि सेवामा लगाउनु हैन। त्यसकारणले बाबाले हामीलाई एउटै स्मृति दिलाउनु भएको छ कि मैं बाबा का, बाबा मेरा। यो रुहानी स्मृति बाबाले हामीलाई दिलाउनु भएको छ। यही स्मृतिको आधारमा नै जति हामी स्मृति
स्वरूप बन्छौँ त्यति नै स्मृति स्वरूप छौँ हामी समर्थी बन्न हामी सक्छौँ र जति समर्थी त्यति हामी समर्पित रहन सक्छौँ अथवा समर्पण हामीले गर्न सक्छौँ, चाहे त्यो स्थूल चिजको होस् चाहे सूक्ष्म चिजहरूको होस्। त सुन्नेछौँ बाबाको हैन महावाक्य हामी सबैले हैन अटेन्सन दिएर ध्यान दिएर। त बच्चाहरूले प्रतिज्ञा पनि गर्छन् हैन पुरुषार्थमा अगाडि बढ्नको लागि, तर प्रतिज्ञालाई हैन सफल बनाउनको लागि त्यो प्रतिज्ञामा विशेष दृढ रहनको लागि कतिपय कुराहरूलाई हामीले अन्डरलाइन गर्नुपर्ने हुन्छ, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। त कुन बातमा विशेष ध्यान दिने, केले हामीलाई छैन हैन विशेष रोक ल्याइरहेको हुन्छ प्रतिज्ञालाई पुरा गर्नुमा, र त्यसलाई हामीले कसरी फेरि परिवर्तन गर्ने बाबाले कारणको साथसाथै निवारण पनि बताउनु भएको छ। त मुख्य पोइन्टमा छ प्रत्यक्षताका आधार दृढ़ प्रतिज्ञा। प्रत्यक्षताका आधार दृढ़ प्रतिज्ञा। आज समर्थ बाप अपने समर्थ बच्चों से मिलन मना रहे हैं। समर्थ बाप ने हर एक बच्चे को सर्व समर्थियों का खजाना अर्थात सर्व शक्तियों का खजाना ब्राह्मण जन्म होते ही जन्म सिद्ध अधिकार के रूप में दे दिया है, और हर एक ब्राह्मण आत्मा अपने इस अधिकार को प्राप्त कर स्वयं संपन्न बन औरों को भी संपन्न बना रही है। यह सर्व समर्थियों का खजाना बाप दादा ने हर एक बच्चे को अति सहज और सेकंड में दे दिया। बाबा सर्व समर्थ हुनुहुन्छ हैन। त समर्थ बाबा हामी समर्थ बच्चाहरूसित मिलन मनाउन आउनुभएको छ। सर्व समर्थीको खजाना बाबाले सर्व समर्थीको खजाना अर्थात सर्व शक्तिहरूको खजाना, त्यो खजाना ब्राह्मण जन्म प्राप्त हुने बित्तिकै जन्म सिद्ध अधिकारको रूपमा बाबाले हामीलाई दिनुभएको छ। हुन त जबदेखि हामी ब्राह्मण बन्यौँ, ब्राह्मण बन्नुमा न सर्व शक्तिहरूको हैन सर्व गुणहरूको जो खजाना बाबाले दिनुभएको छ ती सबै खजानाको हामी अधिकारी आत्मा पनि बनेका छौँ, र त्यही समर्थीको आधारमा नै हैन र त्यही अधिकारको रूपमा प्राप्त खजानाको आधारमा नै बच्चाहरूले आफूलाई पनि सम्पन्न बनाइरहेका छन् र दूसरालाई पनि सम्पन्न बनाउनेको पुरुषार्थमा लागिरहेका छन्। त यो जो समर्थीको खजाना छ बाबाले हामीलाई सेकेन्डमा दिनुभयो। समर्थीको आधार हैन समर्थी कसरी आउँछ बाबा भन्नुहुन्छ समर्थीको आधार हो स्मृति हैन। स्मृतिबाट समर्थी बनिन्छ हैन। जब स्मृति छैन भने समर्थी छैन नि। यो कुरालाई हामीले अनुभव गर्नुपर्ने हुन्छ। कुनै पनि कुराको स्मृति आयो माना समर्थी आयो हैन। त स्मृति छैन त कुनै पनि समर्थी पनि हामीमा आउन सक्दैन, शक्ति आउन सक्दैन, त्यही खालको उमङ्ग त्यो उत्साह हामीमा जागृत हुन सक्दैन। त्यसैले पहिला त चाहियो स्मृति। त बाबाले हामीलाई यो सर्वसमर्थीको जो खजाना हो हैन सेकेन्डमा दिनुभयो, सहज रूपमा दिनुभयो। कसरी दिनुभयो? सेकेन्ड में स्मृति दिलाई हैन। सेकेन्ड में क्या दिलाई? स्मृति दिलाई। तो स्मृति ही सर्वसमर्थियों की चाबी बन गई हैन। स्मृति नै के बन्यो त? सर्वसमर्थीको हैन सर्वसमर्थीहरूको चाबी बन्यो। स्मृति आई। क्या स्मृति आई? हैन के स्मृति दिलाउनु भयो बाबाले? मेरा बाबा हैन। स्मृति आई है मेरा बाबा, और बाप ने कहा, बाप ने क्या कहा? मेरे बच्चे है ना। बच्चों ने कहा मेरा बाबा, और फिर है ना बाप ने कहा मेरे बच्चे। तो यही रूहानी स्मृति, यो भनेको रूहानी स्मृति। जब मेरा बाबा अनि दिलले भन्छौ नि मेरा बाबा, तब कति शक्ति आउँछ, कति ताकत आउँछ। त्यो त हामीले के गर्छौं भन्दा हैन यो सबै धेरै
परिस्थितिमा हामी अल्झिने हैन, धेरै व्यर्थ सङ्कल्पहरू चलाउने, धेरै परिस्थिति आयो भनेर मुखबाट धेरै मुखको बाजा हामीले धेरै बजाउने, यस्तो भयो उस्तो भयो अनेक गन्थन मन्थन गर्ने कारण के हो त भन्दा जब बाबा बिर्सिन्छौँ हैन, बाबा बिर्सिने बित्तिकै सारा कुराहरू अगाडि आइहाल्छन् हैन। यति तनाव छ, मलाई यति टेन्सन भएको छ, यो समस्या छ, ती समस्याहरूको नै वर्णन चिन्तन मनन हुन थाल्छ, त्यसैको नै गुणगान हुन थाल्छ। जेको चिन्तन गर्यो त्यही बढ्ने त हो नि, होइन र? जेको चिन्तन गर्छौँ हैन, यो एउटा कर्मको सिद्धान्त हो कि एउटा नियम हो हैन। के हुँदो रहेछ भन्दा हामीले जेको सोच्छौँ जे चिन्तन गर्छौँ त्यही वृद्धि हुँदो रहेछ। समस्याको चिन्तन गर्यो हैन, त्यही समस्या नै वृद्धि हुन्छ हैन। परिवारमा अनेक प्रकारको समस्या होला, शरीरमा अनेक प्रकारको समस्या होला हैन। कुनै रोगको चिन्तन गर्यो, कुनै एउटा सानो रोग लाग्यो तर म यस्तो रोगी छु, म उस्तो छ, मलाई यस्तो यस्तो गर्नुपर्छ, त्यो रोगकै चिन्तन जतिखेर नि चलिरहन्छ भने त्यो व्यक्ति झन् के भइरहेको हुन्छ, झन् रोगी भइरहेको हुन्छ हैन। तर त्यो रोग लागे पनि हैन, अनेक प्रकारको अब शरीरमा तलमाथि भए तापनि म ठिक छु, मलाई केही पनि भएको छैन। अब यो अलिअलि त तलमाथि त भइहाल्छ नि हैन। कसैले देख्यो, शरीरलाई देख्यो, तपाईँ त बेसरी दुब्लाउनु भएको छ नि भनिदिएपछि अब पुग्यो उसलाई, तपाईँ किन दुब्लाएँ, म के कारणले दुब्लाएँ, अब कसरी मोटाउने होला हैन। अब त्यही चिन्तन चलिराख्यो। कसैले भनिदिए एकदम मोटाउनु भएको छ नि तपाईँ त राम्रो देखिएन भनेपछि अब फेरि त्यसलाई चिन्तन चल्न थाल्यो हैन। अब म त राम्रो देखिएन छु, अब कसरी राम्रो देखिने होला, अब फास्टिङ गर्ने हो कि हैन, अब के गर्ने हो, अब हैन फिटनेसमा जाने हो कि के गर्ने हो, त्यसको चिन्तन गर्न थाल्छ के। मानव बाबाले अनुसार जस्तो स्मृति त्यस्तै नै हामीमा त्यस्तै खालको के हुन्छ त हैन, समर्थि आउँछ। समस्याहरूको बारेमा चिन्तन गर्छौँ, समस्या बढ्दै जान्छ। शरीरको बारेमा चिन्तन गर्छौँ, रोगको बारेमा चिन्तन गर्छौँ, रोग नै बढ्दै जान्छ। तर यदि बाबाको याद गर्छौँ, आत्मचिन्तन गर्छौँ, प्रभु चिन्तन गर्छौँ, शक्तिशाली स्मृतिहरू हामीले मनमा चाहिँ ल्याइरहन्छौँ भने त्यो शक्तिशाली स्मृतिले हामीलाई व्यवहारमा पनि के दिन्छ, त्यही खालको शक्ति प्रदान गरिरहेको हुन्छ। त्यसैको प्र्याक्टिकल उदाहरण त भक्तिमा पनि छ नि, रामायणमा छ। हनुमानलाई स्मृति आयो, हनुमानलाई जसै स्मृति आयो कि म पवन पुत्र हुँ, म त कसको पुत्र हुँ, पवन पुत्र हुँ, ममा त उड्न सक्ने क्षमता छ भन्ने जसै त्यो स्मृति आयो, स्मृति आउने बित्तिकै के आयो, समर्थि आयो हैन। त त्यो समर्थि आउन साथ हैन उड्न सक्यो, त्यत्रो 100 योजनको समुद्र लाँगेर गएर हैन उनी लङ्का पुग्यो भनेर भन्छन्। त बाबाले भन्नुहुन्छ यो हो स्मृतिको आधार समर्थि। तो बाबा ने हामीलाई स्मृति दिलाउनु भयो कि मेरा बाबा है ना। बाबा ने कहा मेरे बच्चे और बच्चों ने कहा मेरा बाबा। तो यसलाई भनिन्छ रूहानी स्मृति। तो यो रूहानी स्मृति नै सर्व खजानों की चाबी सेकंड में दी है ना, सेकंड में दी थी। तो मेरा माना और सर्व जन्म सिद्ध अधिकार प्राप्त हुआ। तो सहज मिला ना, मेरा मान्यो, मेरो भनेर मान्यो माना अधिकार प्राप्त भयो। त्यसलाई मेरो मानेकै छैन, बाबाको खजाना सो मेरो खजाना। बाबा मेरो, बाबालाई मेरो मानेको छैन भने बाबाको जो छ त्यो पनि कसरी मेरो हुन सक्छ त हैन। त्यसैले बाबाको जे छ त्यसलाई मेरो बनाउनको लागि त पहिला बाबालाई मेरो बनाउनु पर्यो नि हैन र। तो मेरा माना है ना, मेरा बाबा कहा, मेरो भनेर हामीले मान्यौं, माना सर्व जन्म सिद्ध अधिकार प्राप्त हुआ। तो सहज मिला ना, सहज मिला ना। तो अभी हर ब्राह्मण आत्मा निश्चय और नशे से कहती है कि बाप का खजाना सो मेरा खजाना। लौकिकमा पनि हुन्छ नि, अब बाउको सम्पत्ति छ भने छोराले के भन्छ, मेरो सम्पत्ति हो भन्छ हैन। अगाडि चाहिँ हैन गेटमा राम्रो सुन्दर कार राखेको छ भने हैन, कसैले आएर सोध्छ यो कसको गाडी हो, सोध्यो भने मेरो गाडी हो, हाम्रो गाडी हो भन्छ त्यो छोराले। किनेको त बाउले हो नि, मेरो बाउको गाडी थोरै भन्छ र उसले। के भन्छ उसले, मेरो गाडी हो, हाम्रो गाडी हो भन्छ हैन। त बाबाले भन्नुहुन्छ बापका खजाना सो
मेरा खजाना। तो बाप के खजाने को अपना बना दिया, है ना, बाप के खजाने को अपना बना दिया। तो आज के दिन को भी विशेष स्मृति दिवस कहते हो। यह स्मृति दिवस बच्चों को समृद्धि देने का दिवस है। वैसे तो ब्राह्मण जन्म का दिवस ही समृद्धियाँ प्राप्त करने का दिन है, लेकिन आज के स्मृति दिवस का विशेष महत्व है। वह क्या महत्व है? हुन त ब्राह्मण जन्म जुन दिनबाट हामीले प्राप्त गऱ्यौँ त्यो दिन नै विशेष सर्वसमर्थी सर्वशक्तिहरू प्राप्त गर्नेको दिन हो। तर पनि फेरि विशेष गरेर हैन यो 18 तारिक विशेष बाबाको स्मृति दिवसलाई पनि हैन एउटा समर्थी दिवस भनेर भनिन्छ। अर्थात् यो स्मृति दिवसको पनि विशेष महत्व छ। तो के महत्व छ? बाबा भन्नुहुन्छ आज के स्मृति दिवस पर विशेष ब्रह्मा बाप ने अपने आप को अव्यक्त बनाए व्यक्त साकार रूप में विशेष बच्चों को विश्व के आगे प्रत्यक्ष करने की विशेष विल पावर विल की, है ना, विल पावर विल की। जैसे आदि में अपने को सर्व संबंध और संपत्ति को सेवा अर्थ शक्तियों के आगे विल किया, है ना। जसरी यज्ञ को आदि काल में बाबाले आफूलाई पनि र साथसाथ आफ्ना सर्व सम्बन्धलाई पनि र आफ्नो पासमा भएको सर्व सम्पत्तिलाई पनि सेवा अर्थ विश्व कल्याणको लागि यज्ञमा बाबाले शक्तिहरू 8 जना माताहरूको कन्याहरूको एउटा ट्रस्ट बनाएर संगठन बनाएर उनीहरूको नाममा विशेष बाबाले त्यो सम्पत्ति जति सबै विल गर्नुभयो। यज्ञको आदि कालमा सम्पूर्ण चीजलाई समर्पण गर्नुभयो। त्यस्तै प्रकारले विशेष आज के स्मृति दिवस पर यानी विशेष 18 जनवरी को दिन पनि ब्रह्मा बाबाले के गर्नुभयो त? साकार दुनिया में साकार रूप द्वारा विश्व सेवा के निमित्त शक्ति सेना को अपना साकार रूप का पाठ बजाने की सर्व विल पावर्स बच्चों को विल की, है ना। यज्ञ को आदि काल में बाबाले सर्व सम्बन्ध सर्व सम्पत्ति र आफूलाई समेत विल गरिदिनु भयो भने अन्त्यकाल में फेरि बाबाले के गर्नुभयो त भन्दा, हैन, साकार रूप में, हैन, रहेर साकार रूप द्वारा विशेष गरेर विश्व सेवा को निमित्त शक्ति सेनालाई बनाएर साकार रूप में पाठ बजाउनको लागि सर्व विल पावर्स, हैन, आफूले बाबाले के गर्नुभयो बच्चाको नाममा विल गरिदिनु भयो। बाबा आफू सम्पूर्ण बन्नुभयो। विश्व सेवाको सारा जिम्मेवारी, हैन, त्यो शक्ति त्यो विल पावर सबै कसलाई दिनुभयो? बच्चाहरूलाई, हैन, विल गर्नुभयो। स्वयं अव्यक्त गुप्त रूपधारी बने और बच्चों को व्यक्त रूप में विश्व कल्याण के प्रति निमित्त बनाया, है ना। बाबा आफू के बन्नुभयो? अव्यक्त रूपधारी बन्नुभयो, गुप्त रूपधारी बन्नुभयो र बच्चाहरूलाई फेरि व्यक्त रूपमा विश्व कल्याणको प्रति, हैन, प्रत्यक्ष गर्नुभयो, हैन। विशेष विश्व कल्याणको लागि बाबाले निमित्त बनाउनु भयो। अर्थात साकार रूप से सेवा के विल पावर्स की विल की साकार रूप में बाबाले सेवा को जति सेवा गर्नलाई कति शक्ति चाहियो कति ताकत चाहियो त्यो सबै शक्ति त्यो विल पावर बाबाले सबै बच्चाहरूलाई विल गर्नुभयो। इसलिए इस दिन को स्मृति दिवस व समर्थी दिवस भी कहते हैं, है ना। स्मृति समर्थी पनि बाबाले दिनुभयो किनकि सेवा गर्नु पर्यो नि। अब बाबा त शारीरिक रूपले चाहिँ नि, हैन, एजेड हुनुहुन्थ्यो त जहाँ तहीँ जान त बाबा सक्नुहुन्थेन, हैन। अब बच्चाहरूलाई त विश्वभरमा फैलाउनु छ, विश्वको कल्याण गराउनु छ, विश्वको सेवाको निमित्त बच्चाहरूलाई बनाउनु छ, जग्गा जग्गा बच्चाहरूलाई सेवाको लागि पठाउनु छ। त हर जग्गा सेवाको लागि पठाउने क्रममा कति शक्ति चाहिन्छ, हैन, कति गुणको आवश्यकता पर्दछ, कति उमङ्ग उत्साह हिम्मत साहसको आवश्यकता पर्दछ, हैन। त्यो सबै बाबाले जति पनि आफूले गर्नुभएको पुरुषार्थ थियो, त्यो जम्मा गर्नुभएको खजाना थियो, शक्ति थियो, त बाबा आफू अव्यक्त रूपमा रहेर आफू गुप्त बनेर
बच्चाहरूलाई विश्व सेवाको लागि निमित्त बनाएर सम्पूर्ण त्यो विल पावर्स, त्यो शक्ति, त्यो हिम्मत हैन सबै त्यो खजाना बच्चाहरूलाई विल गरेर बाबा अव्यक्त बन्नुभयो। त स्थूल रूपमा पनि बाबाले सबै कुरा विल गर्नुभयो बच्चाहरूको कल्याणको लागि, विश्व कल्याणको लागि भने सूक्ष्म रूपमा जम्मा भएको सबै खजानाहरू पनि बच्चाको नाममा समर्पण गरेर बाबा अव्यक्त बन्नुभयो। इसलिए इस दिन को हैन बाबा भन्नुहुन्छ स्मृति दिवस अथवा समर्पण दिवस भनेर यसलाई भनिन्छ। तो बाप दादा देख रहे हैं कि उसी स्मृति के आधार पर देश विदेश में चारों ओर बच्चे निमित्त बन सेवा में सदा आगे बढ़ते रहते हैं और बढ़ते ही रहेंगे, क्योंकि विशेष त्रिमूर्ति वरदान बच्चों के साथ है। त्रिमूर्ति वरदान बच्चों के साथ है। शिव बाबा का तो है ही हैन, शिव बाबा को वरदान तो छँदैछ बच्चाहरूको साथमा, लेकिन साथ में भाग्य विधाता ब्रह्मा बाप का भी वरदान है और साथ में जगत अम्बा यानी सरस्वती माँ का भी मधुर वाणी का वरदान है हैन। कसैको मिठो बोली छ, मधुर वाणी छ, धारा प्रवाह रूपमा ज्ञान सुनाउँछ हैन भनिन्छ नि, यिनको मुखमा सरस्वती वास गरेको छ भन्छ नि। त बच्चाहरूलाई बाबाले जुन शक्ति भर्नुभयो हैन, जुन समर्थी प्रदान गर्नुभयो, जुन स्मृति दिलाउनुभयो, यही स्मृतिको आधारमा, त्यही समर्थीको आधारमा हैन बच्चाहरूले आजसम्म पनि विश्व सेवा गरिरहेका छन्, अगाडि बढिरहेका छन् र बढिने नै छन्। किनकि शिव बाबा त हुनुहुन्छ नै साथमा, तर शिव बाबाको साथमा आदि पिता ब्रह्मा बाबा र सँगसँगै आदि माता जगत अम्बा सरस्वती माँको पनि मधुर वाणीको वरदान सम्पूर्ण बच्चाहरूको साथमा छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, इसलिए त्रिमूर्ति वरदानों से सहज सफलता का अधिकार अनुभव कर रहे हो। आगे चल और भी सहज साधन और श्रेष्ठ सफलता के अनुभव होने ही है। बाप दादा को प्रत्यक्ष करने का उमंग उत्साह चारों ओर है कि जल्दी से जल्दी प्रत्यक्षता हो जाए। छिटोभन्दा छिटो बाबाको प्रत्यक्षता होस् हैन, त्यो उमङ्ग त सबै बच्चाहरूलाई चारैतिर छ हैन। सबैको मनमा त्यो उमङ्ग उत्साह छ कि छिटोभन्दा छिटो बाबाको के होस्, प्रत्यक्षता होस् हैन र। बाबा प्रत्यक्ष हुनु भनेको बच्चा प्रत्यक्ष हुनु हो। तर सकेसम्म बाबा अहिले आफू गुप्त रहेर बच्चाहरूलाई प्रत्यक्ष गराउन चाहनुहुन्छ, किनकि बाबा प्रत्यक्ष हुने भनेको फेरि कसको द्वारा हो, बच्चाहरूकै द्वारा हो। सन सोज फादर भनिन्छ नि हैन, फादर सोज सन, सन सो फादर। तो हरेक को मन में त्यो उमंग उत्साह छ, सभी यही चाहते हैं कि कब हो जाए है ना, प्रत्यक्षता कहिले होने वाला, सभी यही चाहते हैं ना कल हो जाए, ताकि यहाँ ही बैठे बैठे प्रत्यक्षता के नगाड़ी सुनो। हुआ ही पड़ा है, सिर्फ क्या करना है, प्रत्यक्षता त हुनु नै छ, कल्प पहिला नै भएको हो र अहिले पनि हुनु नै छ, जसरी पनि हुनु नै छ प्रत्यक्षता त। तर प्रत्यक्षताको लागि के गर्न पर्यो त, सिर्फ क्या करना है हैन, के गर्न पर्यो त, यसै त प्रत्यक्षता त हुँदैन हैन, क्या करना है। के गर्ने होला, बाबाले के बताउनु भयो होला, प्रत्यक्षताको लागि के गर्ने। कर भी रहे हो और करना भी है, संपूर्ण प्रत्यक्षता का नगाड़ा बजाने के लिए सिर्फ एक बात करनी है। सम्पूर्ण प्रत्यक्षताको बाजा नगाडा बजाउनुको लागि, नगाडा बजाउँछ, नगाडा ढोल बजाउँछ नि, नगाडा हैन। जस्तो पहिला पहिलाको जमानामा के हुन्थ्यो हैन, केही कुरा सबैलाई इन्फर्मेसन दिनु पर्थ्यो भने बजारको बीच माहौलमा नगाडा बजाउने ठाउँ हुन्थ्यो कि, त्यो नगाडा डङ डङ बजाएपछि अनि के रहेछ, जरुर के सूचना छ भनेर सारा हैन शहरभरिको गाउँभरिका सबैजना त्यहाँ इकट्ठा हुन्थे। अनि इकट्ठा भएपछि अनि अब देशको बारेमा केही समाचार सुनाउनु छ, राजाको प्रजाको लागि कुनै सन्देश छ, कुनै आदेश छ भने अनि त्यहाँ उनीहरूले सुनाउँथे। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, प्रत्यक्षताको नगाडा कसरी बज्छ त, बाबा भन्नुहुन्छ यो नगाडा बजाउनको लागि सिर्फ एक बात करनी है,
सिर्फ एक बात करनी है, प्रत्यक्षता का आधार आप बच्चे हैं और बच्चों में विशेष एक बात की अंडरलाइन करनी है ना। बच्चाहरूले विशेष के गर्नु पर्यो, एउटा कुरामा अंडरलाइन गर्नु पर्यो। के कुरामा गर्ने होला? हजुर के कुरामा अंडरलाइन गर्ने? हजुर बाबाले कुन पोइन्टमा मुरली चलाउनु भएको छ आज? मुख्य पोइन्ट के हो? मुख्य पोइन्ट के हो? मुख्य पोइन्ट नै थाहा छैन, भुल्यो। बाबा भन्नुहुन्छ हैन, बच्चों में विशेष एक बात की अंडरलाइन करनी है। प्रत्यक्षता और प्रतिज्ञा दोनों का बैलेंस सर्व आत्माओं को बाप दादा द्वारा ब्लेसिंग प्राप्त होने का आधार है ना। प्रत्यक्षता र प्रतिज्ञा, बाबाले भन्नुहुन्छ यो दुईटाको के हुनु पर्यो? बैलेंस चाहियो। मुरली जब सुनिन्छ नि त बाबाले कुन पोइन्टमा मुरली चलाइरहनु भएको छ त्यो मूल जरो बिर्सिनु हुँदैन क्या। मूल पोइन्टै बिर्सिदियो भने त अनि कसरी फेरि दिलमा राख्ने? त मूल जरै बिर्स्यो भने फेरि बाबाले यो पोइन्टमा यसलाई यसरी व्याख्या गर्नुभएको छ, यसलाई ब्रिफिङ बाबाले यसरी गरिरहनु भएको छ, स्पष्टीकरण याद गरे, हाँगा याद गरे, मूल जरै बिर्स्यो भने अन्त हाँगा मात्रै समातेर त फेरि ढलिन्छ, हाँगो त भाँचिन्छ। त्यही भएर मूल जुन एउटा थोर भनिन्छ, मूल जरा हुन्छ, कुन पोइन्टमा बाबाले व्याख्या गर्दै हुनुहुन्छ, कुन पोइन्टमा बाबाले विशेष अन्डरलाइन गराउँदै हुनुहुन्छ हैन, त्यसमा फोकस बाबाले कुन पोइन्टमा गरिरहनु भएको छ त्यो मूल पोइन्टलाई बिर्सिन हुँदैन। अनि बल्ल फेरि सोद्धाखेरि उत्तर पनि आउँछ हैन। त बाबाले हैन प्रत्यक्षताको लागि के भन्नुभयो त? दुईटा चीजको के चाहियो? बैलेंस चाहियो। प्रत्यक्षता र प्रतिज्ञा दोनों का बैलेंस सर्व आत्माओं को बाप दादा द्वारा ब्लेसिंग प्राप्त होने का आधार है ना। सबैलाई बाप दादा को ब्लेसिंग प्राप्त होने को आधार के हो त? बैलेंस। के को बैलेंस? के को बैलेंस? प्रत्यक्षता र प्रतिज्ञा। प्रतिज्ञा तो रोज करते हो, फिर प्रत्यक्षता में देरी क्यों? अभी अभी हो जानी चाहिए ना। प्रतिज्ञा त रोज गर्छौ, बाबा म यो गर्छु, बाबा म त्यो गर्छु भनेर आफ्नो मनमा त कति प्रतिज्ञा त गर्छन् होला नि, बाहिर नसुनाए पनि बाबासित त थाहा छ त्यो कति बच्चाले कति प्रतिज्ञा गर्छन्, बाबासित त ती प्रतिज्ञाका फाइलहरू त छन् हैन। त रोज करते हो, जब यस्तो प्रतिज्ञा गर्छौ भने प्रत्यक्षता में देरी क्यों? हैन, किन ढिलो भयो त? फेरि अभी अभी हो जानी चाहिए ना। प्रत्यक्षता त भइहाल्नु पर्ने हो नि, दिनदिनै यस्तो प्रतिज्ञा गर्ने भएपछि त प्रत्यक्षता त भइहाल्नु पर्ने, फेरि किन नभएको त अहिलेसम्म? किन ढिलो भइरहेछ भन्नुहुन्छ बाबा। बाप दादा ने देखा प्रतिज्ञा दिल से प्यार से करते भी हो, लेकिन एक होता है प्रतिज्ञा, दूसरा होता है दृढ़ प्रतिज्ञा। के भन्नु बाबाले? दृढ़ प्रतिज्ञा की निशानी क्या है? दृढ़ प्रतिज्ञा को निशानी क्या हो? जान चली जाए लेकिन प्रतिज्ञा नहीं जा सकते, है ना। भन्छ नि, धरत परिए धर्म न छोडिए, धरत परिए धर्म न छोडिए। दुनियाँमा पनि भनिन्छ नि, हैन, मर्नु परोस् तर आफ्नो धर्म, आफ्नो हैन प्रतिज्ञा छोड्ने होइन रे। तर अहिले कलियुगी दुनियाँमा कस्तो छ है, कति सामान्य रूपबाट मान्छेले भनिदिन्छ कि ल ठिक छ अबदेखि म यस्तो कहिले गर्दिनँ भन्छ, तर एकछिनपछि त्यही दोहोऱ्याइरहेको हुन्छ। प्रतिज्ञाको पनि कुनै मोल नै छैन के, मूल्य नै छैन। मान्छेलाई एउटा अगाडि बढ्नेको पनि कोही न कोही आधार त चाहियो नि त,
अनि ठिक छ, अरू केही गर्न नसके नि एउटा प्रतिज्ञा जीवनमा गर, त्यसमा अटल रहू भने त्यसले पनि व्यक्तिलाई अगाडि बढाउँछ। पहिलाको जमानामा पनि त मान्छेले हुन त विकारको प्रवेश त भइसकेको थियो, द्वापरयुगदेखि नै मान्छे पतित बन्न त थालिसकेका थिए। फेरि पनि कुनै न कुनै चिजमा उनको एउटा कुनै न कुनै चिजको उनीहरूभित्र एउटा ताकत थियो के। त्यो के को ताकत थियो भन्दाखेरि केही न केही कुरामा उनीहरू अडिग रहन्थे। जस्तो कि प्रतिज्ञा गर्थे अथवा कोही न कोही चिजको धर्मको पालनमा अथवा कुनै मर्यादाको पालनमा उनीहरू के रहन्थे त, अडिग रहन्थे। जस कारणले गर्दाखेरि हैन उनीहरूमा केही न केही पावर थियो। आजभोलि त त्यो पनि छैन। न भित्री ताकत छ, न बाहिरी ताकत छ, न संकल्पमा शक्ति छ, न बोलीमा पावर छ, बोलीमा शक्ति छ। व्यवहारमा संकल्पमा र बोलीमा नभएपछि व्यवहारमा त हुने कुरै भएन। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ भन्दा प्रतिज्ञाको निशानी भनेको के हो त, दृढ प्रतिज्ञाको निशानी। जान चली जाए हैन, रामायणमा भनिन्छ नि, रघुकुल की रीत चली आई, प्राण जाई पर वचन न जाई। हैन, रघुकुल भनेको के त, हामी सूर्यवंशीको, सूर्यवंश, रामका पूर्वज सूर्यवंश थिए अरे हैन। रामको पालाबाट चन्द्रवंशीको आरम्भ भयो, रामका पूर्वज सूर्यवंश थिए अरे। त्यो रघुकुल भन्न त सूर्यवंशी कुलको रीत चली आई, प्राण जाई पर वचन न जाई। हैन, त्यो सूर्यवंशी कुलका को हुन् त, को हुन्? हामी हो नि। त रघुकुलको को हो भन्नु त, हामी नै हो नि। कि एउटा त्रेतायुगी दशरथ पुत्र राम हुन् रघुकुलका, हैन। त भाव त सूर्यवंशी कुलको त घरानाको आत्मा त हामी नै हो नि। त हाम्रै रीत त चलेको हो नि त दुनियाँमा, कि रघुकुल की रीत चली आई, प्राण जाई पर वचन न जाई। त दृढ प्रतिज्ञा भनेको त्यो हो। वचन भनेको त्यो हो कि जस्तो सुकै अप्ठ्यारो परिस्थिति आओस्, मर्न परोस्, तर आफ्नो वचन, आफ्नो प्रतिज्ञा कहिले पनि हैन खेर नजाओस्। जब जानकी बाजी की बात आ गई तो छोटी छोटी समस्याएं व समय प्रति समय के कितने भी विकराल रूपधारी सर्कमस्टांस हालत हो, तो जानकी बाजी के आगे ये क्या है। जब जानकै कुरा आयो त्यहाँ भने त अरू समस्या त जानभन्दा ठुला त होइनन् नि। ज्यानै दिन परे पनि देऊ भनेपछि त अरू समस्यामा अल्झिने त प्रश्नै भएन, होइन र। अरू सबै त जानभन्दा के भयो ती साना भए। चाहे त्यो सर्कमस्टान्स होस्, चाहे जतिसुकै होइन परिस्थिति, जस्तोसुकै हालात किन नहोस्, जानकी बाजी के आगे तो ये क्या है। बाजी त त्यहाँ के को लगाइदिइसक्यो, जानकै लगाइदिइसक्यो भने अब त्यो अरू परिस्थिति जानको अगाडि त के ठुलो कुरा होइन नि। तो दृढ़ प्रतिज्ञा इसको कहा जाता है जो कैसी भी परिस्थितियां हो, लेकिन परिस्थिति सो स्थिति को हिला नहीं सकती। अब पूरा पॉइंट याद गर्न पर्यो कि जस्तो सुकै परिस्थिति आओस् हैन, एउटा हुन्छ बाहिरबाट चलो हैन गर्ने, तर भित्रबाट नै हल्लेर, भित्रबाट नै आफ्नो फाउन्डेसनलाई नै हल्लाएर संशय बुद्धि बनेर हैन रहनु भनेको त्यो त हल्लियो नि त, बेस त हल्लियो नि हैन। बाबाले भन्नुहुन्छ जस्तोसुकै परिस्थिति होस्, तर परिस्थितिले सो स्थितिलाई हल्लाउन सक्दैन। कभी भी किसी भी हालत में हार नहीं खा सकते, लेकिन गले का हार बनेंगे। हार नहीं खा सकते, लेकिन क्या बनेंगे, गले का हार बनेंगे। किसके गले का हार बनेंगे, बाबा के गले का हार बनेंगे। विजयी रतन बनेंगे, परमात्मा गले का श्रृंगार बनेंगे। हार नहीं खाएंगे, लेकिन क्या बनेंगे, हार बनेंगे, परमात्मा गले का श्रृंगार बनेंगे, विजयी रतन बनेंगे। इसको कहा जाता है दृढ़ संकल्प अर्थात दृढ़ प्रतिज्ञा। तो दृढ़ता शब्द को अंडरलाइन करना है ना। अंडरलाइन के कुरामा गर्ने हैन, दृढ़ता। यो दृढ़ता शब्दलाई विशेष अंडरलाइन गर्ने हो, भन्ने हो, आउने हो, गर्ने हो, पुरुषार्थ गर्ने हो। त गर्ने हो मात्रै भने बसेछ, त्यो गर्ने हो भनेको नि कति वर्षौं भइसक्यो, मान्छे जस्ताको तस्तै छ। त्यही परिस्थितिमा अल्झेछ, त्यही बातमा अल्झेछ,
त्यसैमा अल्झिरहेको छ, गर्ने हो पनि भन्छ फेरि। तर बाबाले भन्नुहुन्छ कसरी गर्ने हो, कहिले गर्ने हो, कुन विधिले गर्ने हो, हैन। बाबाले भन्नुहुन्छ त्यो दृढता शब्दलाई के गर, अन्डरलाइन गर। प्रतिज्ञा करना अर्थात प्रत्यक्ष सबूत देना, हैन। प्रतिज्ञा गर्नु भनेको के हो त? प्रत्यक्ष रूपमा त्यसको सबूत दिनु, प्रमाण दिनु। लेकिन कभी कभी कई बच्चे प्रतिज्ञा भी करते और साथ में एक खेल भी बहुत अच्छा करते हैं। जब कोई समस्या व सर्कमस्टांस होता जो प्रतिज्ञा को कमजोर बनाने का कारण होता है, मैले गरेको प्रतिज्ञालाई कमजोर बनाइदिन्छ। जब कुनै समस्या आउँछ या कुनै परिस्थिति आउँछ, त्यो सर्कमस्टान्स आउँछ भने मैले गरेको प्रतिज्ञालाई त्यसले के बनाइदिन्छ? कमजोर बनाइदिन्छ। त्यो कमजोर बनाउने कारणको बाबा बहुत गहिरो कुरा बताउँदै हुनुहुन्छ। जुन परिस्थितिले, जुन हालतले मेरो प्रतिज्ञालाई कमजोर बनाइरहेको छ, उस कारणको निवारण करने के बजाय बहानेबाजी का खेल बहुत करते हैं, इसमें बहुत होशियार है। त्यसलाई निवारण गर्नुको सट्टा होइन यस्तो कारणले यस्तो भएको हो, यो कारणले यस्तो भएको हो, परिस्थिति नै यस्तो थियो भनेर झन् त्यो कुरालाई, झन् त्यो परिस्थितिलाई आफूलाई कमजोर र त्यो परिस्थितिलाई अझ बलियो, परिस्थितिलाई बहाना बनाउनु भनेको त परिस्थितिलाई अझ बलियो बनाउनु हो नि त, हैन। आफ्नो प्रतिज्ञालाई कमजोर बनाइरहेछ त्यही परिस्थितिले, हैन। तर मैले अझै फेरि त्यस परिस्थितिको बहाना बनाइरहेको छु भनेपछि के भयो त? बाबा भन्नुहुन्छ इसमें बहुत बच्चे क्या है, होशियार है। बहानेबाजी की निशानी क्या होती? बहानेबाजी की निशानी क्या होती है? कहेंगे ऐसे नहीं था, ऐसे था, ऐसा नहीं होता तो वैसा नहीं होता, है ना। सुन्नु भयो नि मुरली? यहीँ बस्नु के, कहीँ नजानु। कतै जानु भयो? कहाँ जानु भयो? बहानेबाजी की निशानी क्या होती है? कहेंगे ऐसे नहीं था, ऐसे था, ऐसा नहीं होता तो वैसा नहीं होता, इसने ऐसे किया, सर्कमस्टांस ही ऐसा था। सर्कमस्टांस भनेको परिस्थिति, समस्या ही ऐसा था, बात ही ऐसी थी, तो ऐसा और वैसा, ये भाषा बहानेबाजी की है। यस्तो उस्तो भन्छौँ नि हामीले, जति भने त्यो भन्न हामी छोड्दैनौँ क्या, हैन। त्यो यस्तो उस्तो नभन्नु न, अनि कुरै बुझ्नु न तपाईँहरूले। अर्कालाई यहाँ कस्तो परेछ, दिदी बहिनीले झन् कुरै पटक्कै बुझ्दैनन्, नबुझ्ने बनाइदिए क्या रे? आफू बुझ्ने भयो, जो परिस्थितिमा फसिरहेछ, बहानाबाजीमा फसिरहेछ, ऊ बुझ्ने भयो। जसले यस्तो भन्ने होइन, यस्तो नभन्नु भन्यो भने त्यो चाहिँ के भयो? नबुझ्ने भयो। हेर्नुहोस् है, क्या होता है? ऐसा वैसा की भाषा ये बहानेबाजी की है और दृढ़ प्रतिज्ञा की भाषा है ऐसा हो व वैसा, लेकिन मुझे बाप जैसा बनना है, जैसे कि होस्, ऐसा हो या वैसा, जस्तो सुकै परिस्थिति आओस्, चाहे यस्तो होस् चाहे उस्तो होस्, मेरो आफ्नो प्रतिज्ञामा मैले चाहिने दृढ रहनु छ। मलाई बाबा समान बन्नु छ, बाबा जस्तो बन्नु छ, मुझे बनना है। दूसरे को, मेरे को नहीं बनाना है, मुझे बनना है। अरूले बनाउने मैले ठेगा लिए हैन, पहिला मैले बन्नु छ, म बन्नु छ। अरू बनुन् अनि बल्ल चाहिने म बन्छु भनेर बस्छन् क्या हामी त। हाम्रो त सबभन्दा ठुलो कमजोरी भनेकै यही हो कि फलाना त गरोस् पहिला, ती पुराना भनेकाले त गरून् पहिला, ऊ पुराना भनेका त त्यस्ता छन्, हामी त भर्खरै नयाँ नयाँ आएका, हैन। भन्छौँ नि हाम्रो त त्यही नै हुन्छ, धेरै जसो बोली नै त्यही हुन्छ।
समर्पित भनेका नि यस्ता छन्, दादी दिदीहरू पनि त्यस्ता छन्, दिदी बहिनीहरू पनि त्यस्ता छन् हैन, पुराना पनि त्यस्ता छन्। हामी त के गर्ने, झन् हामी त गृहस्थी सेन्टरमा बसेका त त्यस्ता छन्। हामी त झन् प्रवृत्तिमा, हामी त कति अज्ञानीको बिचमा बस्नुपर्छ। हामीलाई त्यस्तो नभए अनि कस्तो हुन्छ, हाम्रो सेन्टरमा दिदी बहिनीहरूलाई भन्न बडा सजिलो हुन्छ हैन। हामीलाई कति गाह्रो छ यहाँ प्रवृत्तिमा बसेर चल्नलाई। ए बाबा गाह्रो छ मान्छु हैन, तर गाह्रो छ त त्यो गाह्रोको फल पनि त तिमीले पाउँछौ कि मैले पाउने हो? अर्कालाई गरिदिया हो र हैन, सेन्टरवालालाई गरिदिया हो र, बाबालाई गरिदिएको हो र। अनि कसको लागि त्यो भनिराखेको त दिनरात आफूलाई कति गाह्रो छ, आफूलाई कति गाह्रो छ भने कसको लागि भने अब त्यो कसले सुनाएको त्यो? त्यसको फल पनि त फेरि आफैले पाउने हो हैन। त्यसैले जैसा हो ऐसा हो या वैसा, लेकिन मुझे क्या बनना है, हैं? बाप जैसा बनना है। और दूसरे को मेरे को नहीं बनाना है, दूसरेलाई अरूलाई मैले बनाउने होइन, मुझे बनना है। दूसरे करे तो मैं अच्छा रहूं, दूसरा सहयोग दे तो मैं संपन्न बनूं व संपूर्ण बनूं, नहीं। इस लेने के बजाय मास्टर दाता बन, सहयोग स्नेह सहानुभूति देना ही लेना है। अनि अरूले गरोस् त मैले गरौँ होइन कि हैन, तर अरूले गरेर बल्ल मैले गर्ने भनेको त अरूले सहयोग दिए मात्रै गर्ने, अरूले उमङ्ग उत्साह दिए मात्रै गर्ने, अरूले प्यार गरे मात्रै। स्थिति राम्रो, प्यार गरेन अब अलिकति कहिलेकाहीँ परीक्षा नै आउँछ नि, हेरौँ कतिको बलियो रहेछ हैन भनेर त्यो प्यारलाई देखाइँदैन, बाहिरबाट स्ट्रिक्टपना देखाइदियो, अलिकति दुई चारवटा कुरामा डाँट गरिदियो, बस स्थिति त खलबलियो, यस्तो हुँदो रहेछ भने हैन। दूसराले सहयोग दिए बल्ल गरौँ, प्यार गरे बल्ल गर्ने, हिम्मत दिए बल्ल गर्ने, उमङ्ग उत्साह दिए बल्ल गर्ने, धक्का दिए बल्ल चल्ने भनेपछि बाबा भन्नुहुन्छ यस्तो सहयोग लिने के बजाय दाता बनकर सहयोग स्नेह सहानुभूति देना ही लेना है। तो याद रखना, देना ही लेना है। क्या करना है? याद रखना, ब्राह्मण जीवन का अर्थ ही है देना, देना ही लेना है। बाबाले अस्ति गएको आइतबारको मुरलिया नि भन्नुभयो नि, सपूत भनेर के गर, ब्राह्मण जीवनमा को हैन, जीवनको अर्थ हो के त सपूत बनेर सबूत देने। देना ही क्या है? लेना है। देने लग जाओ तो लिनु तो स्वतः भइहाल्छ नि। तो देने में ही लेना है। क्या है भन्नु त? देना ही देना है कि लेना ही देना है? देना ही लेना है। हाँ, देना ही लेना है। इसलिए पक्का भाई ने, ब्राह्मण जीवन को अर्थ नहीं हो देना ही लेना। तो इसलिए दृढ़ प्रतिज्ञा का आधार है स्व को देखना, स्व को बदलना, स्वमान में रहना। अरूले यस्तो किन गरे, अरूले उस्तो किन गरे, अरूले त्यसले यस्तो गर्नु त्यसलाई तैँले भनिनस् हैन, मलाई मात्रै भन्ने, उसलाई त केही पनि नभन्ने हैन। उसलाई नभन्ने पनि कारण होला, मलाई भन्ने पनि कारण होला हैन, मलाई भन्ने पनि कारण होला, उसलाई नभन्ने पनि कारण होला नि त। कतिपय आत्मालाई त्यो समझ्नै सक्ने क्षमतै छैन क्या आजभोलि, देखिन्छ कतिपय ठाउँमा। कसैलाई भन्दा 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 त्यो नभएपछि भन्न छोडिदिन्छ, कसैलाई अलिकति भने बन्छ कि भन्ने उम्मिद राखेर भनिराखिन्छ हैन। अनि त्यो जसलाई भनिराखिन्छ नि, त्यो भनिराखिन्छ नि, त्यो व्यक्तिले के भन्छ, त्यसलाई केही नै भन्दैन, मलाई मात्रै भनिरहन्छ। अब त्यो बन्नेवालै छैन भने छोडिदिएपछि त्यसलाई कति भनिरहनु त नि हैन। अब भनेर कोही फाइदै छैन बिचारा, त्यो उसको जीवनमा परिवर्तन गर्न सक्ने क्षमतै छैन भने अब उसलाई दया गर्ने बाहेक अरू कुनै उपाय छैन, मनले शुभ भावना दिने बाहेक अरू कुनै उपाय छैन। बाबाले पनि त समय छैन्जेल भन्ने हो, समय सकिएपछि बाबाले भन्नुहुन्छ, एक शब्द पनि बाबाले ज्ञान सुनाउनेवाला हुनुहुन्न हैन। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ आफूलाई हेर, आफू बन, आफू सोमानमा रह, दूसरालाई गरेन, दूसराले गरे बल्ल मैले गरौँ, त्यस्तो होइन। सोमान है ही मास्टर दातापन का। सोमान के हो?
मास्टर दातापन का। तो इस अव्यक्त वर्ष में क्या करेंगे? मधुवन में प्रतिज्ञा करके जाएंगे और वहाँ जाके फिर बहानेबाजी का खेल करेंगे। मधुवन में प्रतिज्ञा करेंगे, बाबा ऐसा करेंगे वैसा करेंगे, फिर वहाँ अपने घर में जाके बाबा ऐसा हुआ ना इसलिए ऐसा हुआ भनेर फिर बहानेबाजी का खेल करेंगे। हाँ खेल करेंगे भन्नुहुन्छ बाबा। अब बाबा कारण बताउँदै हुनुहुन्छ, प्रतिज्ञा दृढ़ होने के बजाय कमजोर होने का व प्रतिज्ञा में लूज होने का एक ही मूल कारण है। जैसे कितनी भी बड़ी मशीनरी है लेकिन एक छोटा सा स्क्रू भी लूज हो जाता है तो सारी मशीन को बेकार कर देता है ना। ऐसे प्रतिज्ञा को पूरा करने के लिए प्लान बहुत अच्छे अच्छे बनाते हो, पुरुषार्थ भी बहुत करते रहते हो, लेकिन पुरुषार्थ व प्लान को कमजोर करने का स्क्रू एक ही है। पुरुषार्थलाई र प्लानिङलाई कमजोर गर्नेको स्क्रू एउटै छ। के होला? के होला? अलबेलापन, हैन? अलबेलापन जस्तो हुन्छ नि। अब एउटा बोराभरि आलु राखिएको छ, एउटा आलु पनि कुहियो भने सबै आलुलाई बिगार्छ भन्छन् नि, भन्छ भन्दैन? एउटा आलु गनाए कुहियो सड्यो भने त्यसले सबै आलुलाई के गर्छ? बिगार्छ भन्छन् नि। त्यस्तै प्रकारले बाबाले हुनुहुन्छ, जस्तो कति ठुलो मसिन छ, त्यो मसिनमा एउटा स्क्रू पनि यदि लुज हुन्छ भने सारा मसिन बेकार भइहाल्छ। त हाम्रो पुरुषार्थलाई, हाम्रो प्रतिज्ञालाई कमजोर गर्नेको स्क्रू भनेको पनि एउटा मात्र छ। त्यो के हो? अलबेलापन। वह फिर भिन्न भिन्न रूप में आता है और सदा नए नए रूप में आता है, पुराने रूप में नहीं आता। तो इस अलबेलेपन के लूज स्क्रू को टाइट करो। यह तो होता ही है नहीं, होना ही है, चलता ही है, होता ही है, यह है अलबेलापन। हुन नै छ, आज नभए भोलि भइहाल्छ नि, अलिअलि त भइहाल्छ नि। सबै कहाँ सम्पूर्ण बनेछन् र? सबै कुरामा कहाँ पर्फेक्ट भइन्छ र? सबै राजा कहाँ बन्छन् र? सबै लक्ष्मीनारायण कहाँ बन्छन् र? हैन? अब हेर्नुहोस् है, कति कति आउँछन् त्यहाँ कुरा, हैन? सबै पहिलो जन्ममा कहाँ आइन्छ र? कोही त राजा प्रजा पनि चाहियो, दासदासी पनि चाहियो, हैन? सबै राजा थोरै बनिन्छ र? अब हेर्नुहोस् कति कुराहरू त्यहाँ आउँछन् कि यी सबै कुराहरू ये तो होना ही है, ये तो चलता ही है, ये तो होता ही है, अनि थोड़ा बहुत त भइहाल्छ नि। यो सबै सोच्नु भनेको के हो त? अलबेलापन। हो जाएगा, देख लेना, विश्वास करो। दादी दीदी मेरे ऊपर एतबार करो, हो जाएगा। दादी विश्वास गर्नु न, म गरिहाल्छु कि, भइहाल्छ नि। दादीहरूलाई पनि के गर्नु? ढान्डस दिन थाल्छन्। एतबार करो, ममाले विश्वास गर भन्न थाल्छन्। नहीं, बाबा भन्नुहुन्छ बाप जैसा बनना ही है, अभी अभी बनना है। तीसरी बात, प्रतिज्ञा को दृढ़ से कमजोर बनाने का आधार, पहले भी हंसी की बात सुनाई थी कि कई बच्चों की नज़दीक की नज़र कमजोर है और दूर की नज़र बहुत बहुत तेज है। नज़दीक की नज़र है सो को देखना, सो को बदलना, और दूर की नज़र है दूसरों को देखना, उसमें भी कमजोरियों को देखना, विशेषता को नहीं। इसलिए उमंग उत्साह में अंतर पड़ जाता है। हजुरहरूले चस्मा लाउनुहुन्छ, हामीले पनि चस्मा लाउँछौँ नि। यो चस्माको आँखाको भाषा हुन्छ कि नेगेटिभ पोजिटिभ भन्छ। बाहिर टाढाको दृष्टिलाई माइनस देखाउँछ, टाढाको दृष्टिलाई के देखाउँछ? माइनस देखाउँछ, र नजिकको दृष्टिलाई प्लस देखाउँछ। प्लस कमजोर हुनु भनेको नजिकको दृष्टि कमजोर हुनु, माइनस कमजोर हुनु भनेको टाढाको दृष्टि कमजोर हुनु। टाढाकोलाई माइनस देखाएमा न टाढाकोलाई टाढाको देख्नु भनेको अरूलाई हेर्नु भनेको माइनस। माइनस भनेको के हो गणितको भाषामा? नेगेटिभ। र स्वयंलाई हेर्नु भनेको नजिकको दृष्टि भनेको पोजिटिभ। प्लसको निशानी के हो? पोजिटिभ।
पोजिटिभ देखाउनु पऱ्यो भने प्लस देखाउँछ नि, हो कि होइन? नेगेटिभ देखाउनु पऱ्यो भने के देखाउँछ? माइनस देखाउँछ। त आफूलाई हेर्नु भनेको पोजिटिभ, अर्कालाई हेर्नु भनेको नेगेटिभ रहेछ। हेर्नुहोस्, यो आँखाको भाषामा, चस्माको भाषामा पनि अब हाम्रो दृष्टिकोण के रहेछ, कति छ? दुसरालाई हेर्छौँ कि बढी आफूलाई हेर्छौँ? पोजिटिभ धेरै छ कि नेगेटिभ धेरै छ? आँखाको पावर क्या हुनु परेको कुरो नगर्नु न। यहाँ अहिले के छ त्यो कुरो गर्नु के होइन? के छ बढी? नेगेटिभ छ नि। भन, दूरदृष्टि के छ हाम्रो? त्यो बढी शक्तिशाली छ क्या। नेगेटिभ बढी शक्तिशाली छ र आफ्नो पोजिटिभ जो दृष्टि हो, आफूलाई हेर्ने दृष्टि, नजिकको हेर्ने दृष्टिमा न आफूलाई हेर्ने दृष्टि के छ? धेरै कमजोर छ। यसलाई भनिन्छ अर्काको कमजोरी देख्ने, है, आफ्नो केही पनि नदेख्ने, है। सो को बदलना और दूर की नजर है दूसरों को देखना, उसमें भी कमजोरियों को देखना, विशेषता को नहीं। इसलिए उमंग उत्साह में अंतर पड़ जाता है। अर्कालाई हेरे पनि विशेषता हेरे हुन्थ्यो नि, फेरि हेर्दैन। के हेर्छ? कमजोरी, अवगुण हेर्छ। त इसलिए जब अर्काको कमजोरी हेर्न थाल्छ नि, अवगुण हेर्न थालेपछि आफूले गरेको प्रतिज्ञा ढिला हुन्छ, लुज हुन्छ। जो दृढ़ प्रतिज्ञा गरेको छ नि, त्यो दृढ़ प्रतिज्ञा के हुन्छ? लुज भइहाल्छ। बड़े भी ऐसे ऐसे करते हैं, बड़े भी ऐसे ऐसे करते हैं, हम तो है ही छोटे। तो दूर की कमजोरी देखने की नजर धोखा दे देती है। इस कारण प्रतिज्ञा को प्रैक्टिकल में ला नहीं सकते। समझा? समझा? कारण क्या है? तो अभी स्क्रू टाइट करना आएगा व नहीं? स्क्रू टाइट करना आएगा व नहीं? समझ का स्क्रू ड्राइवर तो है ना, समझ को स्क्रू ड्राइवर, समझ बुद्धि चाहिए नि, हो तो ड्राइवर चाहिए, स्क्रूलाई टाइट गर्ने ड्राइवर चाहिए हो। तो समझले स्क्रूलाई के गर्नु पर्यो? टाइट करना पर्यो। तो है ना, यंत्र तो है ना। तो इस वर्ष समझना, चाहना और करना तीनों को समान बनाओ। तीनों को समान करना अर्थात बाप समान बनना। अगर बाप दादा भी लिखकर भी, बाप दादा कहेंगे कि सभी लिख कर दो, तो सेकंड में लिखेंगे। चिट्ठी पर लिखना कोई बड़ी बात नहीं। मस्तक पर दृढ़ संकल्प की स्याही से लिख दो। लिखना आता है ना? मस्तक पर लिखना आता है या सिर्फ चिट्ठी पर लिखना आता है? सभी ने लिखा पक्का, कच्चा तो नहीं जो 2 दिन में मिट जाए। पक्का लेख्यो कि लेखेन भन्नुहुन्छ बाबा? आफ्नो मस्तकमा लेख। चिट्कीमा लेख्नु त केही ठुलो कुरा होइन, डायरीमा लेख्नु केही ठुलो कुरा होइन भन्नुहुन्छ बाबा। करना ही है, जान चली जाए लेकिन प्रतिज्ञा नहीं जाए। ऐसा दृढ़ संकल्प ही बाप समान सहज बनाएगा। नहीं तो कभी मेहनत कभी मोहब्बत इसी खेल में चलते रहेंगे। आज के दिन देश विदेश के सभी बच्चे तन से वहाँ है लेकिन मन से मधुबन में है। इसलिए सभी बच्चों के स्मृति दिवस के अलौकिक अनुभव में बाप दादा ने देखा कि अच्छे अच्छे अनुभव किए हैं, सेवा भी की है। अलौकिक अनुभवों की और सेवा की हर एक बच्चे को मुबारक दे रहे हैं। तो सबकी शुद्ध संकल्प, मीठी मीठी रूह रिहान और प्रेम के मोतियों की मालाएं बाप दादा के पास पहुंच गई है। रिटर्न में बाप दादा भी स्नेह की माला सभी बच्चे के गले में डाल रहे हैं। तो हर एक बच्चा अपने अपने नाम से विशेष याद प्यार स्वीकार करना। बाप दादा के पास रूहानी वायरलेस सेट इतना पावरफुल है जो एक ही समय पर अनेक बच्चों के दिल का आवाज पहुंच जाता है। न सिर्फ आवाज पहुंचता लेकिन सभी की स्नेही मूर्त भी इमर्ज हो जाती है। इसलिए सभी को सम्मुख देख विशेष याद प्यार दे रहे हैं।
अच्छा, तो सर्व समर्थ आत्माओं को सर्व दृढ़ प्रतिज्ञा और प्रत्यक्षता का बैलेंस रखने वाली श्रेष्ठ आत्माओं को सदा समझना, चाहना और करना, तीनों को समान बनाने वाले बाप समान बच्चों को, सदा समस्याओं को हार खिलाने वाले परमात्मा गले का हार बनने वाले विजयी रतन बच्चों को समर्थ बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों के भी बाप दादा को याद प्यार और नमस्ते। बाबा नमस्ते, गुड मॉर्निंग बाबा, गुड मॉर्निंग। अच्छा, यो छ थोरै अव्यक्त बाप दादाको पर्सनल मुलाकात। मुख्य पोइन्टमा छ, सर्व शक्तियाँ ऑर्डर में हो तो माया जीत बन जाएंगे। मुख्य पॉइंट में सर्व शक्तियाँ ऑर्डर में हो तो माया जीत बन जाएंगे। सभी अपने को सदा माया जीत, प्रकृति जीत अनुभव करते हो। माया जीत बन रहे हैं या अभी बनना है। जितना जितना सर्व शक्तियों को अपने ऑर्डर पर रखेंगे और समय पर कार्य में लगाएंगे तो सहज माया जीत बन जाएंगे। अगर सर्व शक्तियाँ अपने कंट्रोल में नहीं है तो कहीं न कहीं हार खानी पड़ेगी। शक्तियाँ कंट्रोल में नहीं है तो कहीं न कहीं क्या होगी, हार खानी पड़ेगी। मास्टर सर्वशक्तिवान अर्थात कंट्रोलिंग पावर हो। जिस समय जिस शक्ति को आह्वान करे वो हाजिर हो जाए, सहयोगी बने, ऐसे ऑर्डर में है। सर्व शक्तियाँ ऑर्डर में है या आगे पीछे होती है? ऑर्डर करो और अभी और आए घंटे के बाद तो उसको मास्टर सर्वशक्तिवान कहेंगे? शक्ति चाहिएको छ अहिले, सहन शक्ति, निर्णय शक्ति सही हैन। अहिले चाहिएको बेलामा अर्डर गरेर सहन शक्ति आऊ, निर्णय शक्ति आऊ और आए फिर कितने बाद, घंटे के बाद के हुन्छ? त्यसलाई सर्वशक्तिमान भनिन्छ। गाडी चलाइरहेछ, यहाँ ब्रेक लाउनु पर्ने ठाउँमा वहाँ गएर ब्रेक लाग्यो भने के हुन्छ? गाडी वहाँ गएर ब्रेक लाग्यो, यहीँ लगाउनु पर्ने थियो, ब्रेक वहाँ पुगेपछि मात्रै लाग्यो भने के हुन्छ? गाडी एक्सिडेंट हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ सर्वशक्तिवान उसको नहीं कहेंगे। जब आप सभी का टाइटल है मास्टर सर्वशक्तिवान, तो जैसा टाइटल है वैसा ही कर्म होना चाहिए ना। है मास्टर और शक्ति समय पर काम में नहीं आए तो कमजोर कहेंगे या मास्टर कहेंगे? तो सदा चेक करो, फिर चेंज करो कौन कौन सी शक्ति समय पर कार्य में लग सकती है और कौन सी शक्ति समय पर धोखा देती है। अगर सर्व शक्तियाँ अपने ऑर्डर पर नहीं चल सकती तो क्या विश्व राज्य अधिकारी बनेंगे? विश्व राज्य अधिकारी वही बन सकता है जिसमें कंट्रोलिंग पावर, रूलिंग पावर हो। पहले स्व पर राज्य, फिर विश्व पर राज्य। स्वराज्य अधिकारी जब चाहे, जैसे चाहे वैसे कंट्रोल कर सकते हैं। तो इस वर्ष में क्या नवीनता करेंगे? जो कहते हैं वो करके दिखाएंगे। नवीनता भनेको जे भन्छौ त्यो के गरेर दिखाओ। कहना और करना दोनों समान हो। जैसे कहते हैं ना मास्टर सर्वशक्तिवान, और करने में कभी विजयी है कभी कम है, तो कहने और करने में फर्क हो गया ना। तो अभी इस फर्क को समाप्त करो। जो कहते हो वो प्रैक्टिकल जीवन में स्वयं भी अनुभव करो और दूसरे भी अनुभव करें। दूसरे भी समझे कि ये आत्माएं कुछ न्यारी है। चाहे हजारों लोग हो लेकिन हजारों में भी आप न्यारी दिखाई दो, हैन। यस्तो तरिकाको आफ्नो हैन बाबाले भन्छ जीवन बनाओ। हजारों लोगों के बीच में भी आप क्या दिखाई दे? न्यारे। यति हजार मान्छे भन्दा हामी छुट्टै, हैन, अलग्गै, हैन। यो कोही अलग मान्छे हो, यो कोही अलग व्यक्ति हो भन्ने किसिमको बाबाले भन्नुहुन्छ त्यस्तो दिखाई दे। साधारण नहीं दिखाई दे लेकिन अलग दिखाई दे, न्यारी दिखाई दे, क्योंकि ब्राह्मण अर्थात अलौकिक। ये अलौकिक जन्म है ना, तो ब्राह्मण जीवन अर्थात अलौकिक जीवन, साधारण जीवन नहीं। ऐसे अनुभव करते हो। लोग समझते हैं कि ये न्यारे हैं या समझते हैं जैसे हम हैं वैसे यही है, हामी जस्तै हुने नार बने,
भन्ने सोच्छन् कि हामीभन्दा त यिनीहरू छुट्टै छन्, हामीभन्दा त एकदमै फरक छन् यिनीहरू त अलौकिक छन् भन्ने उनीहरूलाई लागोस् क्या हामीलाई देखेर। यिनीहरू हामी जस्तै हो नि, यिनीहरू पनि के फरक छ र यिनीहरू हामीमा भन्ने नहोस्। बाबा भन्नुहुन्छ त्यस्तो खालको हैन आफ्नो व्यक्तित्व बनाऊ, आफूमा त्यस्तो खालको एउटा परिवर्तन ल्याऊ कि लोग कहें कि हमसे ये अलग है, हामीहरू भन्दा यिनीहरू के हुन्, अलग हुन्। तो न्यारे बनने की निशानी, जितना न्यारे बनेंगे उतना सर्व के प्यारे बनेंगे। जैसे बाप सबसे न्यारा है और सबका प्यारा है, तो न्यारापन प्यारा बना देता है। तो ऐसे न्यारे और आत्माओं के प्यारे कहाँ तक बने हैं, यह चेक करो। लौकिक जीवन में भी अलौकिकता का अनुभव कराओ। न्यारे बनने की युक्ति तो आती है ना। जितना अपने देह के भान से न्यारे होते जाएंगे उतना प्यारे लगेंगे। देह भान से न्यारा तो अलौकिक हो गया ना। तो सदैव अपने को देखो कि देह भान से न्यारे रहते हैं। जति देह भानदेखि न्यारा त्यति अन्यको देहसित न्यारा। सर्व सम्बन्धसित वस्तु वैभव पदार्थ सम्बन्ध सम्पत्ति सबैबाट वातावरण व्यक्ति परिस्थिति सबैबाट के हुन सकिन्छ, न्यारा हुन सकिन्छ। आफ्नो देह भानदेखि न्यारा छैन भने अन्तबाट पनि हामी न्यारा बन्न सकिँदैन। त्यसैले पहिला त आफू पाकेको हुनु पर्यो नि त, आफू छुटेको हुनु पर्यो नि त। छोडो त छुटो हैन। हलुवा पाक्यो भने के हुन्छ, कराई छोड्छ, पिँध छोड्छ हैन। चरोले हाँगो छोडिदियो भने उड्छ, छोड्दै छोडेन भने उड्छ त, उड्दैन नि त। त्यसैले हामी आफ्नो यो देहसित नै हामी लगाव एट्याचमेन्ट छ भने अर्कोसित पनि हाम्रो त्यति नै लगाव हुन्छ। तर जति हामी आफ्नो देहसित हामी हैन एउटा डिट्याच भएका हुन्छौँ, न्यारा भने पुरुषार्थ गरेका हुन्छौँ भने र अरूकोसित पनि हामी के भन्छौँ, न्यारा बनेका हुन्छौँ। त्यसैले जति न्यारा त्यति फेरि प्यारा। जति देह भान से न्यारा त्यति फेरि सर्वको प्यारा। बाबाको पनि प्यारा र अन्य सर्वको पनि हामी के भन्छौँ, प्यारा भन्छौँ। तो देह भान से न्यारा तो अलौकिक हो गया ना। तो सदैव अपने को देखो, देह भान से न्यारे रहते हैं, बार बार देह के भान में तो नहीं आते हैं। देह भान में आना अर्थात लौकिक जीवन। बीच बीच में प्रैक्टिस करो, देह में प्रवेश होकर कर्म किया और अभी अभी न्यारे हो जाए। तो न्यारी अवस्था में स्थित रहने से कर्म भी अच्छा होगा और बाप के व सर्व के प्यारे भी बनेंगे। डबल फायदा है ना। परमात्मा प्यार का अधिकारी बनना ये कितना बड़ा फायदा है। कभी सोचा था कि ऐसे अधिकारी बनेंगे? परमात्मा प्यार के अधिकारी, परमात्मा वर्षे के अधिकारी, परमात्मा शक्ति के, परमात्मा वरदान के हैन अधिकारी यस्तो बनमला भन्ने कहिले सोचेका थियौ भन्नुहुन्छ? स्वप्न में भी नहीं सोचा होगा, लेकिन ऐसे अधिकारी बन गए। तो सदा यह स्मृति में लाओ कि परमात्मा प्यार की पात्र आत्माएं हैं। सधैँ यो स्मृतिमा ल्याऊ कि म परमात्मा प्यार को पात्र आत्मा हूँ, परमात्मा प्यार को अधिकारी आत्मा हूँ। दुनिया तो ढूंढती रहती है और आप पात्र बन गए। तो सदा वह मेरा श्रेष्ठ भाग्य, यह गीत गाते रहो, उड़ते रहो। क्या गीत गाते रहो? हाँ, वह मेरा श्रेष्ठ भाग्य, वह है ना। ये गीत क्या करो, गाते रहो और सदा उड़ते रहो। उड़ती कला सर्व का भला। आप उड़ते हो तो सभी का भला हो जाता है। आप उड़ते हो तो क्या हो जाता है, सबका भला हो जाता है, विश्व का कल्याण हो जाता है। अच्छा, सभी खुश रहते हो? हाँ, बाबा सोध्दै हुनुहुन्छ कि उति बेला हल्कालाई मात्रै सोध्नको क्या बाबाले? हाँ, सभी खुश रहते हो भन्नुहुन्छ बाबा? नहीं रहते, खुशी नहीं छौं। हाँ, सभी खुश रहते हो, सदा ही खुश रहना और दूसरों को भी खुश करना है ना। आफू नि सधैँ के रहो, खुश रहो और अरूलाई पनि के गर, खुशी देऊ है ना। कोई कैसा भी हो लेकिन खुश रहना है और खुश करना है। कोई कैसा भी हो लेकिन
क्या करना है? खुश रहना भी है और खुश करना है। अच्छा, आज को यो वरदान छ, श्रेष्ठ कर्म और योगी जीवन द्वारा संतुष्टता के 3 सर्टिफिकेट लेने वाले संतुष्ट मणि भव। श्रेष्ठ कर्म और योगी जीवन द्वारा संतुष्टता के 3 सर्टिफिकेट लेने वाले संतुष्ट मणि भव। विस्तार में छ, श्रेष्ठ कर्म की निशानी है स्वयं भी संतुष्ट और दूसरे भी संतुष्ट। ऐसे नहीं मैं तो संतुष्ट हूँ, दूसरे हो या नहीं। योगी जीवन वाले का प्रभाव दूसरे पर स्वतः पड़ता है। अगर कोई स्वयं से असंतुष्ट है या और उससे असंतुष्ट रहते हैं तो समझना चाहिए कि योगयुक्त बनने में कोई कमी है। योगी जीवन के 3 सर्टिफिकेट है, योगी जीवन को 3वटा सर्टिफिकेट छन्। एक स्वयं से संतुष्ट, दूसरा बाप संतुष्ट और तीसरा लौकिक अलौकिक परिवार संतुष्ट। जब यह 3 सर्टिफिकेट प्राप्त हो तब कहेंगे संतुष्ट मणि, तब कहेंगे संतुष्ट मणि। स्लोगन, याद और सेवा में सदा बिजी रहना यह सबसे बड़ी खुशनसीबी है ना। सबैभन्दा ठुलो खुशनसीब, उच्च भाग्य, श्रेष्ठ भाग्य हैन के रहेछ त? याद र सेवामा सदा बिजी रहनु यही सबसे बड़ी खुशनसीबी है। अच्छा, त आज बाबाले विशेष हैन के बताउनु भयो त? दृढ प्रतिज्ञा हैन। जति हाम्रो प्रतिज्ञामा दृढता हुन्छ, संकल्पमा दृढता हुन्छ हैन, त्यति बाबालाई छिटोभन्दा छिटो हामीले प्रत्यक्ष गर्न सक्छौं। प्रत्यक्षता र प्रतिज्ञा यो दुईटा चीजको ब्यालेन्स राख र प्रतिज्ञामा विशेष दृढता शब्दलाई अन्डरलाइन गर। यो बाबाले विशेष फोकस गर्नु भएको छ र त्यो दृढता शब्दलाई अन्डरलाइन गरिसकेपछि फेरि त्यो दृढ प्रतिज्ञालाई हल्लाउनलाई धेरै कुरा त आउँछन्, तर विशेष 3 कारण बाबाले बताउनु भयो हैन। बहानेबाजी, अलबेलापन र परदृष्टि, आफूलाई नहेर्ने अर्कालाई हेर्ने। त यो 3वटा जुन एउटा कमजोरी छ, यसैले नै हाम्रो प्रतिज्ञाको स्क्रूलाई के गरिदिन्छ त हैन, लुज बनाइदिन्छ, ढिला बनाइदिन्छ। त्यसैले हैन यो परिस्थितिहरू जो आएका हुन्छन् ती कुन कारणले आएको छ, त्यो कारणलाई निवारण गर्नुको सट्टा यस्तो उस्तो भनेर त्यसलाई चाहिँ नै अझै बढी हैन परिस्थितिलाई बलियो बनाउनुको सट्टा आफूलाई बलियो बनाएर, आफूलाई हेरेर, आफूलाई परिवर्तन गर, स्वको देखो, स्वयंको बदलो और स्वमान में रहो। यो बाबाले 3टा गिटे भन्नुभयो, स्वयंलाई हेर, स्वयंलाई बदल और स्वमान में रहो हैन। यसबाट नै हामीले हैन बाबालाई प्रत्यक्षता गर्न सकिन्छ। अच्छा, ओम शान्ति।